नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, माघ 8 गते जति नजिक छ, संविधान नआउने खतरा त्यत्तिकै नजिक छ। 2070 साल मंसिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा सबैजसो राजनीतिक दलले संविधान सभाको पहिलो बैठक बसेको मितिले 1 वर्षभित्र संविधान जारी गरिसक्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर त्यो प्रतिबद्धता तुहिने निश्चित प्राय भएको छ। संविधानका लागि देशले लामो समय र अरबौं रकम खर्च गरिसक्दा पनि अझै संविधानका अन्तर्वस्तु अमूर्त नै छ र फेरि विवादित विषयहरू डाक्टर बाबुराम भट्टराई सभापति रहेको राजनीतिक संवाद तथा सहमति समितिमा फर्काइएको छ र उसले पुस 29 गते बस्ने संविधान सभा बैठकमा यसबारेको प्रतिवेदन प्रस्तुत गर्नेछ। यसरी हेर्दा राजनीतिक गतिरोध निकै पछाडि फर्किएको छ। जति बेला भदौ 21 गते नै संवाद समितिको म्याद सकिएको थियो। आजको पावर न्यूजमा हामी राजनीतिको यही संकटग्रस्त अनुहार बारे बोल्दछौं। संविधान जारी गर्नुपर्ने मिति माघ 8 गते जति नजिक छ, त्यति तनाव र विवादहरू बढिरहेका छन्। संविधानका विवादित विषयमा सहमति जुट्नु त कता हो कता सत्ता पक्ष र प्रतिपक्षको मतमतान्तर झन बढिरहेको छ। दलहरू बीच सहमति हुन नसक्दा सडक आन्दोलन, बन्द र हडतालहरू हुन थालेका छन्। यसले सहमति विपरीत मुठभेडको स्थिति निम्त्याइरहेको छ। यद्यपि दलहरू अझै पनि सहमतिको रटान लगाउन छाडेका छैनन्। दलहरू बीच राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा अझै पनि मतभेद छ र सोमबारसम्म पनि यो अन्त्य हुन सकेन। संविधान सभाले दिएको समय सीमाभित्र संवैधानिक राजनीतिक तथा सहमति समितिले संविधानका विवादित विषयमा सहमति जुटाउने प्रयास फेरि असफल भएको हो। समितिले विवादहरूलाई जस्ताको त्यस्तै संविधान सभामा पठाउने भएको छ। संविधान सभाको पुस 24 गते बसेको बैठकले विवादित विषयमा सहमति वा असहमतिको प्रस्ताव सहितको प्रतिवेदन पुस 29 गते बस्ने बैठकमा पेश गर्न समितिलाई समय सीमा तोकेको थियो। समय सीमा सकिनु अघिल्लो दिन बसेको समितिको बैठकले यसमा कुनै निर्णय लिन सकेन र विवाद जस्ताको त्यस्तै रह्यो। बैठकपछि समितिका सभापति डाक्टर बाबुराम भट्टराईले विवादित विषयमा सहमति नजिक रहे पनि सहमति हुन नसकेको प्रतिक्रिया दिएका छन्। गर्नुभएका विचार अवधारणा बारेमा विभिन्न विकल्पहरू पनि आए र कतिपय विषयमा सहमतिका हामी नजिक पनि पुगेका हौँ। जस्तै मैले पहिले पनि भने यो न्याय प्रणाली सम्बन्धी विषयमा करिब हामी सहमतिमै हामी पुगेका हौँ र निर्वाचन प्रणालीमा पनि तल्लो सदन मिश्रित प्रणालीको हुने भन्नेमा पनि सहमति भएको र राज्यको पुनर्संरचना सम्बन्धमा हिजो र आज छलफल गर्दा 7 प्रदेश र 10 प्रदेशका दुईटा जुन मोडेलहरू आएका छन् त्यसको आधार चाहिँ एउटै हो। त्यो पहिचानको 5 आधार र सामर्थ्यका 4 आधार त्यसमा टेकेर नै बनेका हुन् भन्ने कुरा सहित आइसकेपछि केही सीमाङ्कनका विषय र केही सङ्ख्याका विषय र बाहेक अन्य विषयमा पनि सहमति नजिक पुगेकै हो। आंशिक सहमति मात्रै नपठाउँ भन्ने कुरा भयो। त्यसैले हामीले न्याय प्रणालीमा सहमति भइसकेको विषयलाई पनि औपचारिक ढङ्गले सहमति गरेर पठाउन सकेनौँ। त्यसरी अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो भने यो नागरिकताको विषयमा, वंशजको आधारमा नागरिकताको विषयमा आमा र बाबु दुवै नेपाली नागरिक हुनुपर्ने भन्ने जुन थियो त्यसलाई चाहिँ यो त्यति उपयुक्त भएन। यसलाई सच्याउनुपर्छ भन्ने ढङ्गले आमा वा बुवा नेपाली नागरिक भएमा वंशजको नागरिक हुन सक्ने हुने भन्ने प्रावधान राख्ने पनि आज सहमति भएको थियो र बिहान नागरिक समाज र केही महिलाहरूको प्रतिनिधिमण्डल आउँदाखेरि प्रमुख दलका नेताहरूले प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड लगायतले उहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गरेर आज हामीले त्यसलाई पारित गर्छौँ र पठाउँछौँ भन्नुभएकै थियो। त्यसै अनुसार सचिवालयले प्रस्ताव बनाएको पनि थियो, तर अन्तिम समयमा फेरि अलिकति विचार बदल्नु हो। केही मान्य सदस्यहरूले होइन त्यसलाई अहिले नपठाउँ भन्ने कुरा भयो र त्यसलाई पठाउन सकिएन। म व्यक्तिगत रूपमा त्यसप्रति चाहिँ अलिक दुखित पनि छु। त्यसैले हामीले औपचारिक ढङ्गले कुनै पनि सहमति निर्माण गर्न सकिएन, तर पहिलेभन्दा धेरै नजिक हामी पुगेकै हो। त्यसैले प्रतिवेदनमा चाहिँ हामीले यी पृष्ठभूमिको संक्षिप्त उल्लेख सहित असहमतिका
विषयमा सहमति कायम भई टुङ्गो लाग्न नसकेको भन्ने पदावली प्रयोग गरेर हामीले प्रतिवेदन पार्छ। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको कार्यकक्षमा शीर्ष नेताहरूबीच घनीभूत छलफल भए पनि पुरा मिल्न नसकेको हो। त्यसपछिको बैठकमा संविधान सभामा कस्तो प्रस्ताव पठाउने भन्ने बारे केन्द्रित रहेको थियो र बिना निष्कर्ष टुङ्गिएको बैठकपछि नेताहरूको प्रतिक्रिया यस्तो छ। अल्पसंख्यकको ठाउँ छ, सबैलाई प्रतिनिधित्व हुने ठाउँ हो क्या यो चाहिँ हाइएस्ट डिसिजन मेकिङ पनि हो। यसले 5 जना प्रधानमन्त्री बनाइसक्यो यो संविधानले। दुईटा चुनाव गराइसक्यो, 2टा चुनाव भइसक्यो, 5 जना प्रधानमन्त्री बनाइसक्यो भोट के अरे संसदीय अभ्यासद्वारा। यत्रो चाहिँ भइरहेको छ। अब संहिता अरू कुरामा चाहिँ आवश्यकता जरुरी छ प्रतिपक्षी मान्छेहरू, तर 8 गतेसम्म सहमति भएन भने कि भोटमा जानु पर्यो। तर हामी चाहिँ 2/3 बहुमत छ भन्नेमा भोटमा हामी जित्छौँ भन्ने मैले भन्नु खोजेको होइन कि भोटमा सहमति हुन्छ। सहमतिको 8 गतेसम्म भएन भनेदेखिलाई भोटमा जानुभन्दा यो गर्नु भने मैले सहमति भएन भने भोट जानु पर्यो नि। भोटमा जाँदाखेरि के हुन्छ भनेदेखिलाई चाहिँ अब यो 2/3को दममा भनेर भन्ला 2/3 जबरजस्ती पास गरेर भन्ला त्योभन्दा अहिले अन्तिम शब्द हटाइदिनु यो संविधान मानौँ। यो संविधानमा वास्तवमा सबै सारा पार्टी आएको ठुला पार्टी आएका छन्, यत्रो समावेशी छ, धेरै समावेशी समानुपाती यत्रो समानुपाती छ, राम्रो संविधान छ, ठुलो काम गरेको छ। सङ्ख्या बढी भयो भने एउटा सहमति असम्भव भएको छैन, सहमतिको प्रयास जारी राख्नुपर्छ। 8 गतेसम्म पनि सहमतिको प्रयासै जारी राख्नुपर्छ भनेको हो। म्याद सार्ने कुरा गरेको होइन। रामचन्द्रजीले बाहिर निक्लेर चाहिँ प्रचण्डजीहरूले भन्नुभयो छ कति छन् प्रचण्डहरू। अब त्यस्तो अमूर्त कुरा कन्फ्युजन हुन गयो। त्यसो भनेको छैन। अहिले संवाद समितिमा पनि त्यो कुरा गरिएको छैन। सहमति असम्भव भएको छैन। हामीले प्रयास जारी राख्नुपर्छ भन्ने आजसम्म दिएको समय अवधिभित्र सहमति हुन सकेन मेजर विषयमा, तर सहमतिको नजिक छौँ। माघ 8 गतेभित्र संविधान नबनाउने षड्यन्त्रका रूपमा यो सबै कार्य भइराखेको छ। 2/3 सदस्यहरूले संविधान सभाको बैठकमा छलफल गर्दा संविधान सभाको बैठकबाटै निर्णय गर्नुपर्छ भन्ने धारणा राख्ने अनि केही सीमित राजनीतिक दलका सीमित नेताहरूले गोप्य छलफल गरेर फेरि संवाद तथा सहमति समितिमा पठाउने भनेर भनेको त्यो माघ 8 गतेभित्र संविधान बनाउँदैन भनेको हो र त्यही कुरा अहिले चरितार्थ भइरहेको छ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ हेर्नुहोस्, अब माघ 8 गतेभित्र संविधान बन्न सक्ने हामी कुनै सम्भावना देख्दैनौँ। त्यसअघि सोमबार बिहान पनि विवादित विषयमा सहमति जुटाउनका लागि बैठक बसेको थियो, तर सहमतिको कुनै छाँट त्यहाँ देखिएको थिएन। बैठक पनि बिना निष्कर्ष टुङ्गिएको थियो र यसरी श्रृङ्खलाबद्ध रूपमा सहमतिका लागि थालिएको प्रयास निष्कर्षविहीन हुँदै आएको छ। काठमाडौँमा ठुला दलका नेताहरू सहमतिको नाममा विवाद गरिरहेका बेला देशका विभिन्न स्थानमा भने बन्द हडताल सहितका आन्दोलनहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी सहितको 30 दलीय मोर्चाले गरेको बन्दका कारण देशको पूर्वी र पश्चिमी तराईका जिल्लाहरूको जनजीवन क्रमशः कष्टप्रद बन्दै गएको छ। मोर्चाले सहमतिमा संविधान बनाउनका लागि दबाव स्वरूप भन्दै पश्चिम तराईका विभिन्न जिल्लाहरू बन्द गरेको थियो। त्यस्तै पूर्वी र मध्य क्षेत्रका तराईका जिल्लाहरू पनि बन्द भएका कारण मानिसहरूको जनजीवन प्रभावित भएको हो। मोर्चाले आह्वान गरेको बन्दको क्रममा जनकपुरमा 1 जना बन्द समर्थकको मृत्यु भएको हो। आन्दोलनका क्रममा विरोध प्रदर्शन गर्दै बन्द गराउँदै हिँडेका आन्दोलनकारीहरूमध्ये महोत्तरी एकराही वडा नम्बर 1 का राजाराम झाको मृत्यु भएको हो। जानकी मन्दिरबाट सुरु भएको विरोध जुलुसमा बन्द समर्थक र प्रहरी बीच जनकपुरको ब्रह्मपुरा चोकमा झडप हुँदा जुलुसमा सहभागी झा सहित 3 जना गम्भीर घाइते भएका थिए। बन्द कार्यकर्ताहरूले ट्र्याक्टर बन्द गराउन खोज्दा प्रहरीसँग झडप भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। झडपको क्रममा प्रहरीद्वारा झाको संवेदनशील अङ्गमा चोट लागेका कारण झा ब्रह्मपुरा चोकमै बेहोस भई लडेको स्थानीयहरूको भनाइ छ। अनि ट्र्याक्टर त्यहाँ रोके त्यो मेरो साथीले अनि त्यहाँनिर प्रहरीहरूले उसलाई हिर्काउन थाले, छातीमा हिर्कायो, त्यो बेहोस भएर त्यो खाटमा सुत्यो। त्यो पछि त्यो प्रहरीको टोली भ्यानले ल्याउँदा बाटोमा मृत्यु भयो कि कहाँ भयो हामीलाई थाहा छैन। बेहोस भए लगत्तै प्रहरीले झालाई ध्यानमा राखेर उपचारका लागि जनकपुर अञ्चल अस्पतालमा लैजाँदै गर्दा बाटोमा उनको मृत्यु भएको हो। झाको मृत्युपछि जनकपुरको अवस्था तनावग्रस्त बनेको छ। आन्दोलनको क्रममा झाको मृत्यु भएको भन्दै 30 दलीय मोर्चाले अनिश्चितकालीन जनकपुर बन्दको आह्वान गरेका छन्।
मोर्चाको माग पूरा नभएसम्म मोर्चाले बन्द फिर्ता नलिने एकीकृत नेकपा माओवादीका नेता रामचन्द्र झाले बताएका छन्। शहीद राजाराम झा भन्ने 24-25 वर्षको व्यक्ति हुनुहुन्छ। उहाँको मृत्यु आन्दोलनको मोर्चामा भएको छ र आन्दोलनको कारणले गर्दा भएको छ, चोटपटकको कारणले गर्दा भएको छ। त्यही भएर हामी चाहिँ यसलाई शहीद घोषणा गरियोस् र क्षतिपूर्तिको सरकार व्यवस्था गरोस् र आन्दोलनको माग पुरा गरोस्। अन्यथा हाम्रो अब बन्दको कार्यक्रम अर्को निर्णय नहुँदासम्म चालू रहन्छ र सम्पूर्ण आन्दोलनप्रति समर्थन जनाउने जनसमुदायसँग हामी शवयात्रामा सामेल हुन पनि आह्वान गर्दछौँ। जुन रूपमा सरकार प्रस्तुत हुन्छ त्यही रूपमा आन्दोलन हुन्छ। आन्दोलन भनेको टिट फर टाइट हो। सरकार कसरी प्रस्तुत हुन्छ त्यही ढङ्गले आन्दोलन पनि प्रस्तुत, हामी चाहिँ आन्दोलनकारीहरू त्यही ढङ्गले प्रस्तुत हुन्छ। मोर्चाले मृतक झालाई शहीद घोषणा गर्नुपर्ने, मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने, गृहमन्त्री वामदेव गौतमले राजीनामा दिनुपर्ने र मोर्चाका अन्य माग तत्काल पूरा गर्नुपर्ने सहितका 4 सूत्रीय माग जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत सरकारलाई ज्ञापन पत्रको रूपमा बुझाएका छन्। यता झाको मृत्यु भएपछि महोत्तरी जिल्लामा संगठित मोर्चाले अनिश्चितकालीन महोत्तरी बन्दको आह्वान गरेको छ। तर जिल्ला प्रहरी कार्यालय धनुषाले एक विज्ञप्ति जारी गर्दै 30 दलीय मोर्चाको पूर्व घोषित कार्यक्रम अन्तर्गत धनुषाको जनकपुर नगर बन्दका लागि ब्रह्मपुरा चोकमा भेला भएका बेला राजाराम झा 81 बेहोस भएको र प्रहरीले उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जनाएको छ। बन्द गराउनेहरूसँग एउटा ट्र्याक्टर चलिरहेको देख्दा उसँग केही उनीहरूको वाद विवाद भएको रहेछ, अथवा बन्दको दिन नचलाउने भन्ने विषयलाई लिएर विवाद पछि त सुल्टिसकेपछि त्यही मध्येबाट एकजना राजाराम झा जो कि अब अस्वस्थ हुनुहुन्थ्यो। यहाँको यो जुन समिल जुन हामी अहिले यहाँ रहेछौँ, समिलको एउटा बाहिर रहेको खटियामा आएर सुतेपछि अनि त्यस पछाडि विभिन्न त्यहाँ जाने भयो, प्रहरीलाई बोलाइयो। प्रहरीलाई बोलाएर अब एम्बुलेन्समा लाने भन्दा एम्बुलेन्स तत्काल आएर उपलब्ध हुन नभएर प्रहरीकै भ्यान मगाएर त्यसमा प्रहरीले पठाउने काम गरेको हो। निजलाई अस्पताल पुर्याउनु मृत घोषित भएको अवस्था हो। के कति कारणले निजको मृत्यु भयो भन्ने विषयमा अब पोस्टमार्टम हुन बाँकी रहेको छ। त्यस रिपोर्टले फ्याक्ट फाइन्डिङ अवश्य गर्नेछ। तर के भनेदेखि अहिले हामी चाहिँ राष्ट्रिय राजनीतिको अवस्थामा संविधानका विषयलाई लिएर राजनीतिक दलहरूका बिचको चाहिँ जुन एउटा चाहिँ अन्तर्द्वन्द्व छ त्यसलाई चाहिँ यो मृत्युलाई लिएर प्रहरीको संलग्नता छ भनेर उछाल्ने काम भयो। मैले बुझेसम्म यसमा रतिभर प्रहरीको कुनै किसिमले चाहिँ संलग्नता छैन। मृतक झाको शवलाई पोस्टमार्टम गरिने प्रशासनले जनाएको छ। यसरी विभिन्न जिल्लामा झडप र बन्दका कार्यक्रमहरू सार्वजनिक भएका छन्। सत्तासीन दलहरू संविधानका खास विवादित विषयमा प्रक्रियामा गएर टुङ्गो लगाउने पक्षमा अडिग देखिएका छन् भने प्रतिपक्षी दलहरू सहमतिबाटै विवादको छिनोफानो हुनुपर्ने पक्षमा दृढ छन्। यसरी दलहरू बीचको विवाद जारी रहँदा अवस्था गम्भीर बन्दै गएको छ। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा विभाजित दलहरूले अहिलेसम्म सहमति खोज्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादी जातीय पहिचान सहितको 10 प्रदेशमा अडिग छ भने सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले कुनै पनि हालतमा त्यो मान्न तयार छैनन्। मधेसवादी दलहरू एकीकृत नेकपा माओवादीको एजेन्डामा साथ र समर्थन दिइरहेका छन्। सहमतिको रटानकै कारण पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन र दोस्रो संविधान सभाको निर्वाचन भयो। अघिल्लो संविधान सभामा दलहरूबीच जुन जुन विवादहरू थिए अहिले त्यही विवादहरू छताछुल्ल प्रकट हुन थालेको छ। अनेक प्रयासहरू असफल भइसके पनि अब दलहरूले माघ 8 गते नै संविधान जारी गर्ने सम्भावना निकै क्षीण भइरहेको छ। यति बेला सत्तारूढ दल र प्रतिपक्षी दलबीच प्रक्रियामा गएर भए पनि माघ 8 मा संविधान जारी गर्ने कि नगर्ने भन्ने विषयमा मतान्तर बढिरहेको हो, जसले गर्दा देश मुठभेडको दिशातिर अग्रसर भइरहेको छ। यसरी संविधानका विवादित विषयलाई कसरी टुङ्गो लगाउने भन्नेमा दलहरूबीच तीव्र मतान्तर भइरहेका बेला संविधान सभा बाहिर रहेका दलहरूले भने संविधान जारी भए त्यसलाई च्यातिने बताउँदै आएका छन्। पूर्ण सहमतिमा संविधान जारी गर्नु असम्भव प्राय छ। यसर्थ सकेसम्म सबैलाई मिलाएर माघ 8 गते संविधान जारी गरिनुपर्छ। यसका लागि नागरिकहरूले तीव्र दबाब दिइरहेका छन्। दर्शकहरू, हामी नयाँ केही भनिरहेका छैनौँ र राजनीतिक दलहरू नयाँ केही गरिरहेका छैनन्, बरु उल्टो बाटो हिँडेर पछाडि फर्किरहेका छन्।
दलहरूले निर्वाचनमा जाँदा जनता माझ गरेको प्रतिबद्धता सम्झाइरहेका छौं तिनलाई र भनिरहेका छौं संविधान माघ 8 मै जारी होस्। तर दलहरू यस प्रकारको व्यवहार देखाइरहेका छैनन्, आपसमा झगडा गरिरहेका छन् र जनतालाई जे गरे पनि हुन्छ यिनले स्वीकार गर्छन्, चुपचाप बस्छन् भन्ने भान तिनमा छ र यसै कारण माघ 8 मा संविधान आउने सम्भावना टर्दै गएको छ। तर आम जनताले चाहेका छन् माघ 8 मै सबल संविधान आओस्। हामी यस बारेको बाँकी सन्दर्भ सहित उपस्थित हुन्छौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। माघ 8 गते दलहरूले गरेका प्रतिबद्धता बमोजिमको संविधान जारी होस् भनिरहेका छौं हामी र जनताको यसै प्रकारको आवाज प्रस्तुत गरिरहेका छौं। दलहरूले 1 वर्षभित्र संविधान जारी गर्ने जो प्रतिबद्धता गरेका थिए त्यस अनुसार सबल संविधान देऊ भन्ने जनताको आवाज बीच तिनलाई झकझकाइरहेका छौं कि माघ 8 मा सबल संविधान आओस्। तर राजनीतिको गति त्यतातिर नगएर उल्टो फर्किरहेको छ र डाक्टर बाबुराम भट्टराई सभापति रहेको संवाद समितिमा प्रतिवेदन फर्काइएको छ र यो राजनीति फनफनी घुमिरहेको दृश्य हेरेर जनता अचम्भित छन् र तिनले अझै पनि भनिरहेका छन् माघ 8 मै संविधान आओस्। अब यही सन्दर्भ। आम नेपालीको बहुप्रतीक्षित दिन 2071 साल माघ 8 गते आउन करिब 1 साता मात्रै बाँकी छ। जुन दिन यो देशले मुलुक समृद्धिको संवाहक सबल संविधान पाउने छ भन्नेमा आम नेपालीको विश्वास थियो, तर त्यो विश्वास शंकामा बदलिएको छ। अझ भनौं माघ 8 गते संविधान जारी हुन असम्भव जस्तै देखिएको छ। राजनीतिक दलहरूको व्यवहारका कारण आम नागरिकको आशा निराशामा बदलिएको हो। दोस्रो संविधान सभाको पहिलो बैठकमा 1 वर्षभित्र संविधान जारी गर्ने भनिएको थियो। संविधान सभाको निर्वाचनमा नागरिकसँग भोट माग्न जाँदा पनि दलका नेताहरूले 1 वर्षमा मुलुकलाई नयाँ र सबल संविधान दिने कसम खाएका थिए। तर दलहरूको राज्य र नागरिक प्रतिको गैर जिम्मेवारीपन र अकर्मण्यताका कारण माघ 8 गते संविधान जारी हुने सम्भावना एकदमै क्षीण बनेको छ। माघ 8 गते संविधान जारी हुने सम्भावना कम भए पनि संविधानका अन्तर्वस्तुमा दलहरूले सहमति गर्छन् कि भन्ने ठूलो आशा थियो। तर पछिल्लो समय दलहरू बीच बढेको टकराव र तिक्तताका कारण त्यो सम्भावना पनि न्यून देखिएको छ। जब प्रतिपक्षी दलहरू बन्द हडताल सहित सडक आन्दोलनमा उत्रिए यसले स्थितिलाई अझ जटिल बनाएको छ र राजनीति मुठभेडतर्फ मोडिएको संकेत गरेको छ। दलहरू बीच सुरुदेखि अहिलेसम्म खास 4 वटा विषयमा तीव्र विवाद देखिएको छ। राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीका विषयमा दलहरू बीचको मत समानान्तर जस्तै भएको छ। सत्ता घटक दलहरू र प्रतिपक्षी दलहरू बीच यिनै संविधानका खास विषयमा सहमति जुट्न सकेको छैन। अहिले जुन विषयमा विवाद भइरहेको छ यिनै विषयको विवादका बीच पहिलो संविधान सभा भाडिएको थियो। अघिल्लो संविधान सभाको 4 वर्षमा पनि दलहरूले यी विषयमा सहमति जुटाउन सकेनन् र दोस्रो संविधान सभामा पनि यिनै विषयमा विवाद चुलिएको छ, जसकारण निर्धारित मिति माघ 8 गते संविधान जारी नहुने करिब निश्चित भएको छ। दलहरू बीच सहमति भए सहमतिमा र नभए मतदान प्रक्रियामा गएर भए पनि माघ 8 मा संविधान जारी गर्ने अन्तरिम संविधानमै व्यवस्था छ। दलहरूले सहमति भन्ने तर सहमति चाहिँ नगरेका कारण पछिल्लो राजनीतिक घटनाक्रम जटिलतातर्फ मोडिएको छ। सहमति नभए संविधानको मस्यौदा लेख्ने जिम्मेवारी आफूलाई दिन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङले चेतावनी दिएपछि दलका नेताहरू केही हद झस्किएका थिए र सहमतिका लागि बैठकहरूलाई बढाएका थिए। पछिल्लो समय राज्य पुनर्संरचनाका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिका कारण दलहरू बीच सहमति नभएको विषयमा सहमति जुटाउन पुनः राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने सहमति भएको छ।
दलहरूबीच सहमति नभएको विषयमा सहमति जुटाउन पुनः राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने सहमति भएको थियो। तर संवाद समितिमा पनि सहमति जुट्ने सम्भावना कम भएको छ। यसले झनै समयमा संविधान जारी नहुने खतरा बढाएको छ। दलहरूबीच सहमति जुट्न नसक्नुलाई कतिले दलहरूको नियतै खराब भनेका छन् त कतिले सत्ताको लडाईँ। कारण जे होस्, संविधान सभाका सम्पूर्ण दलहरू निर्धारित मिति माघ 8 गते संविधान जारी गर्न जिम्मेवार हुन जरुरी छ। मुलुक समृद्धिको संवाहक मानिएको संविधान सभाकै कारण मुलुकले निकै ठूलो क्षति बेहोरिसकेको छ। संविधान सभाकै लागि तत्कालीन नेकपा माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो। अर्बौं अर्ब मूल्य बराबरको भौतिक संरचनाको क्षति भयो। संविधान सभा र गणतन्त्रका लागि 19 दिने जनआन्दोलन भयो। 2064 सालमा 7 अर्ब भन्दा बढी रुपैयाँ खर्च गरेर पहिलो पटक संविधान सभाको निर्वाचन भयो। विफल भएको उक्त संविधान सभाका लागि राज्य कोषबाट 15.5 अर्ब भन्दा बढी खर्च भयो। त्यस्तै दोस्रो संविधान सभा निर्वाचनका लागि पहिलोको भन्दा 4 अर्ब बढी अर्थात् 13 अर्ब भन्दा बढी खर्च भयो र अहिले जारी संविधान सभाका लागि 27 अर्ब भन्दा बढी खर्च भइसकेको छ। संविधान सभाका लागि ठूलो मात्राको बजेट मात्रै होइन, पहिलो संविधान सभाले 4 वर्षको अवधिलाई निरर्थक बनायो। यसर्थ यो संविधान सभाले निशर्त मुलुकलाई सबल संविधान दिनै पर्दछ। यसप्रति दलका नेताहरू जिम्मेवार हुनै पर्दछ। बन्द, हडताल र आन्दोलनले संविधान नआउने भएका कारण दलहरूले सकेसम्म सहमति गर्न जरुरी छ। त्यसैले दलहरू जिम्मेवार हुनै पर्छ र सकेसम्म प्रमुख दलहरूले सहमति गर्न जरुरी छ र सबै राजनीतिक दलहरू यसमा जिम्मेवार बन्न जरुरी छ। माघ 8 मा सबल संविधान आओस्, देशले त्यसपछि समृद्धिको बाटो समाओस् र हामी समृद्धिको बाटोमा अघि बढ्न सकौं। तर गतिविधि त्यस्तो नभएबाट नागरिकहरू असन्तुष्ट छन्। यही असन्तुष्टि बीचको दबावको खाँचो छ यति बेला र माघ 8 मा सबल संविधानको आवश्यकता छ। यो देशलाई त्यसलाई टार्नका लागि जुन प्रकारको नयाँ नयाँ बहाना खोजिरहेका छन् राजनीतिक दलका नेताहरू र माघ 8 टार्न सकियो भने अर्को मिति दिने तर्खर जो गरिँदैछ, यो नेपाली जनताका लागि कदापि सही छैन भनेका छन् जनताले। हामीले तिनको आवाज बोलेका मात्र हौं। र यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।